दाजु ससुराली जान्छु भन्दै थिएँ अनि के क्लिपहरू त काटेर आएको भाइ मात्रै समय घट्दै जिम्मेवारीहरू बढ्दै त्यस्तै हो भने गाइजहरू साथी हो अब तेलबाट बोलाएको चाहिँ रमाइलो भने बिस्तारै बिस्तारै 21 लागिसकेपछि मैले छुट्टै रमाइलो छ। मैले फर्किँदाखेरि चाहिँ पर्नुपर्छ क्या त्यही त हाम्रो बन्द भनेको हामी जङ्गलतिर छिरिसकेको छ है गाइजहरू। अब
होइन हामीसँग राम्रो मोबाइल छ यस्तै हो होइन फोनबाट अब हामीलाई त्यसरी